मलाई जहाँसम्म लाग्छ आफ्नो पर्सनल लाइफहरू हुन्छ होइन, आफ्नो पर्सनल लाइफको भिडियोहरू कसैले खिचेर हाल्छ भने पहिला 10 चोटि सोच्नुपर्छ उसले, भोलि त्यो भिडियोले गर्दा होइन केही भइदियो भने त्यसको जिम्मेवारी को त भन्दा त्यो जो जो त्यहाँ सोसल वर्कर हुनुहुन्थ्यो, जो जो त्यहाँ चाहिँ पत्रकार हुनुहुन्थ्यो, त्यो प्रति आउँछ कि कसलाई दोषी देख्नुहुन्छ त भन्नुहोस्। मैले यसमा दोषी देख्ने भनेको सकभर मैले देखेअनुसारको चाहिँ हाम्रो मिडियाकर्मी साथीहरूको नै हात देख्छु। किन भन्दाखेरि मान्छे दिनभरि जाने कोही ठाउँमा खाना खाएर के अरे खाना नखाई नखाई कति दौड्या हुन्छ, कति टेन्सन पिर बोकेर चारैतिरको केन्द्रीय अध्यक्ष भनेर सानो होइन, सबै जाने उत्पन्न गर्ने नै उहाँ हो, उहाँले नै सबैतिर जाने सबै ठाउँमा फिजाएर यसरी यस्तो यस्तो गर्ने यसरी व्यवस्था गर्ने भनेर चारैतिर उहाँले सबैतिर सबैको चित्त बुझाउँदा अब उहाँलाई पनि त एउटा अलिकति टेन्सन हुन्छ, तर उहाँको पिर मर्ग बुझ्ने चाहिँ को हो? जुन मान्छे चाहिन्छ त्यो मान्छे पनि अहिले साथ दिँदैन भनेदेखि अहिले उहाँलाई पनि त अब एक्लै परेपछि त मान्छे जो पनि अलिकति खिसिहाल्छ नि तल, अलिकति तल खिसिँदाखेरि अलिकति मान्छेको मनोबल गिर्दै गएपछि मान्छेको अलिकति कमजोरी हुन्छ, अलिकति कुनै जाने अब हरकतहरूमा अलिकति चेन्ज हुनसक्छ, गल्तीहरू हुनसक्छ, गल्ती भनेको मान्छेबाट हुने हो। अब थकान मेटाउनको लागि पनि खाएको हुनसक्छ, तर थकान मेटाउने क्रममा आफ्नै जाने आफन्तहरूसँग जिस्किनु पनि नपाउनु, जिस्किँदा बोल्दा तर त्यो कस्तो हिसाबले चाहिँ खिच्यो होइन, र कुन अनुसारले के व्यक्तिगत दुश्मनी थियो या के हो त्यो थाहा, कि षड्यन्त्र हो जस्तो लाग्छ तपाईँलाई? मलाई जहाँसम्म लाग्छ यो षड्यन्त्र नै हो, अलिकति खिस्केको बेला अझै तान्दिउँ न त भन्ने प्रक्रिया त छँदैछ नेपालमा। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग दुईजना गेस्ट उपस्थित भइसक्नु भएको छ। आजको समसामयिक विषयहरूमा हामी चर्चा परिचर्चा गर्छौँ र अहिले भाइरल भइरहेको विनयजङ बस्नेतको एउटा भिडियो अहिले अत्यन्तै सोसल मिडिया र युट्युबमा भाइरल भइरहेको छ। यही विषयहरूमा खासमा त्यो के थियो, त्यो भिडियो भाइरल हुनुको पछाडि कसको हात थियो भन्ने कुरा हामी आज चर्चा परिचर्चा गर्नेछौँ। र यहाँलाई, यहाँ दुवैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। राजुजी, हिजो विनयजङ बस्नेतको त्यो मादक पदार्थ सेवन गरेको भिडियो भाइरल भयो, तपाईँको विचारमा कसरी त्यो भिडियो कसको कारणले भाइरल भयो? यस्तो मिडियाकर्मी संसारकर्मी भनेको हाम्रो अब एउटा चौथो अङ्ग हो होइन, उहाँले हेरेर भिडियो हाल्दा राम्रो हुन्थ्यो होइन। मलाई जहाँसम्म लाग्छ आफ्नो पर्सनल लाइफहरू हुन्छ होइन, आफ्नो पर्सनल लाइफको भिडियोहरू कसैले खिचेर हाल्छ भने पहिला 10 चोटि सोच्नुपर्छ उसले, भोलि त्यो भिडियोले गर्दा होइन केही भइदियो भने त्यसको जिम्मेवारी को त भन्दा त्यो जो जो त्यहाँ सोसल वर्कर हुनुहुन्थ्यो, जो जो त्यहाँ चाहिँ पत्रकार हुनुहुन्थ्यो, त्यो प्रति आउँछ कि। त्यो कारणले गर्दा अब विनय दाईसँग म पनि थिएँ, म चाहिँ बाहिर थिएँ, भित्र हुनुहुन्थ्यो उहाँहरू, हाँसी मजाक चल्दै थियो, एउटा सेलिब्रेटी एउटा चाहिँ बिहे गर्ने कुराहरू भइरहेको थियो, अन्यथा कुराहरू पनि जोडेर आएको छ होइन। हामी एकदमै दुःखी छौँ होइन, हामी यहाँ जति पनि हामी यहाँ अभिनेताकर्ताहरू छौँ होइन, दाईको जुन सपोर्टरबाट काम गरेको छौँ हामीले, हामी एकदमै दुःखी छौँ। जुन भिडियोहरू धेरै भाइरल भइरहेछ, त्यो भिडियो नहुने पर्ने भाइरल भयो होइन। म के भन्छु भने जति पनि मिडियाकर्मीहरू हुन्छ, जति पनि पत्रकारहरू हुनुहुन्छ, उहाँहरू भनेको हाम्रो चौथो अङ्ग हो, उहाँहरू बिना हामी पनि अगाडि बढ्न सक्दैनौँ होइन। तपाईँहरू पनि हामीलाई चाहिन्छ, हामी तपाईँलाई चाहिन्छ। तर मैले भन्नु खोजेको, कोही व्यक्ति हँसी मजाक गरेर एउटा बसेर कसैसँग चाहिँ अब गालामा गाला जोडेर बसेको छ भने त्यसलाई भिडियो भाइरल गराइदिने होइन, अब यो किस खाएको छ भने त्यसलाई भिडियो भाइरल गराइदिने, यसरी अब बेलुका चाहिँ कसले खाँदैन मादक पदार्थ, जसले पनि खान्छ तर खाएको भिडियोहरू हालिदिने राम्रो होइन। ठिक छ, उहाँसँग अनुमति लिएर गर्नुभएको छ भने चाहिँ हामीले भन्नु केही छैन होइन, त्यो हामी विनय दाईलाई भन्छौँ हामी ती कुराहरू चाहिँ। तर जुन कुराहरू बाहिर भाइरल भयो त्यो कुरामा हामी एकदमै दुःखी छौँ होइन, त्यो नहुनुपर्ने कुराहरू हो। अब यस्तो अभिनेता एउटा विनय दाई भनेको एउटा नेपालमा सबैभन्दा पहिलो व्यक्ति होला सायद, यसरी लासलाई चाहिँ होइन एउटा चाहिँ बोक्दाखेरि हात चुडिने, टाउको चुडिने, खुट्टा चुडिने, त्यस्ता लासहरू ल्याएर चाहिँ उहाँले व्यवस्थापन गरेर चाहिँ एउटा दाह संस्कार गरिरहनु भएको छ। उहाँहरूलाई हरेक चाहिँ जे जे त्यहाँ उपलब्ध गर्नुपर्ने त्यो सबै कामहरू उहाँले गरिरहनु भएको छ। आज उहाँकै छोरी आज सपना जुन मगर हुनुहुन्छ, उहाँ कति माथि हुनुहुन्छ, उहाँले नै सिकाएको मान्छे उहाँ पनि। ए, विनयजिङले उहाँलाई सपना मगरलाई छोरी बनाएर पनि अहिले चाहिँ यो संसारको अहिले 2020 चाहिँ होइन वुमन अफ द इयर भनेर चाहिँ अहिले जस बिबिसीले अहिले अगाडि ल्यायो, त्यो चाहिँ विनयजङ बस्नेतको हात छ त्यसमा? एकदम उहाँकै हात छ।
उहाँले एउटा छोरीलाई छोरा जस्तो बनाएर होइन एकदमै राम्रो एउटा काम दिएर संस्कार दिएर आज अगाडि बढाइदिनु भयो. आज त्यो विनय दाईकै हात छ. किन हामीले देखेको कुरो भन्नुपर्छ होइन. होला कतिपय कुराहरू मिस्टेक हुनसक्छ, आफ्नो घर परिवार कुराहरू, त्यो भनेको अब उहाँहरूको कुरा हो, त्यो मेटर हामी जाँदैनौँ. तर जहाँसम्म हामीले देखेको कुरा हामीले भन्नुपर्छ होइन, किनभने साँचो के भन्छ डक्दैन भनेको कुरा जस्तै हो होइन. झुटो टिक्दैन, साँचो डक्दैन. हामीले बोल्ने कुरा के छ भने जति पनि अभिनकर्ताहरू छन्, जति पनि आज लासहरू व्यवस्थापन भइरहेछ, जुन जुन ठाउँमा चाहिँ राम्रो काम भइरहेछ, सबै विनय दाईको हात हो. त हो, आजको दिनमा विनय दाई किन यस्तो हुनुभयो, विनय दाईले कसले यस्तो गरायो, त्यो विषयमा एकदमै चर्चा लिनुपर्ने. यस्तो बेलामा हौसला दिनुपर्ने, दाई के भयो तपाईँलाई भनेर चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ सबैले चाहिँ एउटा न्यानो माया दिनुपर्ने ठाउँमा अन्य खालका भिडियोहरू हालिदिएर अन्य खालका ती जुन चलित्र हत्या गरेको छ, यो चाहिँ एकदमै म घोर आपत्ति छ हामीलाई चाहिँ होइन. किनभने त्यसै पनि विनय दाई आज खस्किएको छ. विनय दाई कहाँ हरायो, तिम्रो विनय दाई खोइ भनेर धेरै व्यक्तिले प्रश्न गरिरहनु भएको छ. तर यो प्रश्नमा आज जुन भिडियो भाइरल भएको छ, यो भिडियोमा चाहिँ हामी एकदमै दुखी भएको छौँ. यो दुखीलाई कसरी अब मन बुझाउने, त्यो कुरा उहाँहरूले सोचिदिनुपर्छ होइन. तर विनय दाईसँग अनुमति लिएर गर्नुभएको छ भने यो हामी केही पनि अब यसको विषयमा हामी बोल्दैनौँ. तर विनय दाईले अनुमति लिनु भएको छैन भने उहाँहरूले 10 चोटि सोचेर यो भिडियो हाल्नुपर्ने थियो, हो कि न भाइ? तपाईँ के भन्नुहुन्छ, तपाईँ अहिले विनयजङ बसन्तको अहिले यो भिडियो, यो मादक पदार्थ खाएको भिडियो चाहिँ जसरी भाइरल भइरहेको छ, अहिले सोसल मिडियाहरूमा एकदमै चाहिँ प्रहार भइरहेको छ, नेगेटिभ कमेन्टहरू आइरहेको छ, तपाईँ कसलाई दोषी देख्नुहुन्छ त भन्नुहोस्? मैले यसमा दोषी देख्ने भनेको सकभर मैले देखेअनुसारको चाहिँ हाम्रो मिडियाकर्मी साथीहरूको नै हात देख्छु. किन भन्दाखेरि मान्छे दिनभरि जाने कोही ठाउँमा खाना खाएर के अरे खाना नखाई नखाई कति दौड्या हुन्छ, कति टेन्सन पिर बोकेर चारैतिरको केन्द्रीय अध्यक्ष भनेर सानो होइन, सबै जाने उत्पन्न गर्ने नै उहाँ हो. उहाँले नै सबैतिर जाने सबै ठाउँमा फिजाएर यसरी यस्तो यस्तो गर्ने, यसरी व्यवस्था गर्ने भनेर चारैतिर उहाँले सबैतिर सबैको चित्त बुझाउँदा अब उहाँलाई पनि त एउटा अलिकति टेन्सन हुन्छ. तर उहाँको पिर मर्ग बुझ्ने चाहिँ को हो? जुन मान्छे चाहिन्छ त्यो मान्छे पनि अहिले साथ दिँदैन भनेदेखि अहिले उहाँलाई पनि त अब एक्लै परेपछि त मान्छे जो पनि अलिकति खिस्किहाल्छ नि तल. अलिकति तल खिस्किँदाखेरि अलिकति मान्छेको मनोबल गिर्दै गएपछि मान्छेको अलिकति कमजोरी हुन्छ, अलिकति कुनै जाने अब हरकतहरूमा अलिकति चेन्ज हुनसक्छ, गल्तीहरू हुनसक्छ. गल्ती भनेको मान्छेबाट हुने हो. अब थकान मेटाउनको लागि पनि खाएको हुनसक्छ, तर थकान मेटाउने क्रममा आफ्नै जाने आफन्तहरूसँग जिस्किनु पनि नपाउनु. जिस्किँदा बोल्दा तर त्यो कस्तो हिसाबले चाहिँ खिच्यो होइन, र कुन अनुसारले के व्यक्तिगत दुश्मनी थियो या के हो त्यो थाहा भयो. षड्यन्त्र हो जस्तो लाग्छ तपाईँलाई? मलाई जहाँसम्म लाग्छ यो षड्यन्त्र नै हो. अलिकति खिस्केको बेला अझै तान्दिउँ न त भन्ने प्रक्रिया त छँदैछ नेपालमा. ए, नेपालमा के राम्रो काम गर्नेहरूलाई चाहिँ काम गर्नेलाई खुट्टा तान्ने यो प्रक्रिया चाहिँ सबै छँदैछ. एकदमै एकदमै. त्यसैले चाहिँ मलाई के लाग्छ, अब कुनै व्यक्तिगत उनीहरूको दुश्मनी हुनसक्छ, कुनै चिजमा चित्त बुझेन होला, तर चित्त नबुझ्यो भन्दैमा त्यति साह्रो मान्छेलाई झन् एउटाले गर्दा अर्कोले पनि असर पर्नु गयो नि त. त्यहाँ जस्तै हाम्रो पूजाजी हुनुहुन्छ, उहाँको पनि आफ्नो लाइफस्टाइलमा कति अब असर पर्नु गयो, धक्का पर्नु गयो. नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्थ्यो उहाँले, नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ, गर्दै पनि हुनुहुन्छ, र हामीले हौसला पनि दिएको छौँ उहाँहरूलाई. अहिलेको पुनम म्यामलाई पनि अब अप्ठ्यारो लाग्यो, अप्ठ्यारो महसुस भयो, उहाँलाई पनि कति अप्ठ्यारो गिल्टी फिल भइरह होला. तर त्यो कुन हिसाबले हाल्यो र के सोचेर हाल्यो भन्ने कुरो चाहिँ म खास त्यो मिडियाकर्मीलाई सोध्न चाहन्छु. मिडियाकर्मी चाहिन्छ सबैलाई, मिडिया नै सबैभन्दा ठुलो आवाज हो. तर आवाज छ भन्दैमा धेरै चिल्लाएर कराएर चिच्याउनु पनि हुँदैन, र यति साह्रो आफ्नो बाटो पनि बिर्सिनु हुँदैन जस्तो चाहिँ लाग्छ. अरू त के भन्नु, मिडियाकर्मीले अलि त्यो मादक पदार्थ पिएको अवस्थामा अथवा उहाँलाई पिसकेको छ, यो मान्छेले मादक पदार्थ पिएको छ भन्ने कुरा थाहा पाइसकेपछि मिडियाकर्मीले चाहिँ त्यो भिडियो खिच्न हुँदैन भन्ने तपाईँहरूको कुरा हो? एकदम त्यो पनि हो. अनि अर्कोतिर कस्तो भने, एउटा पिएको बेला मान्छे होसमा हुँदैन, जसलाई पनि नसा लाग्छ, मान्छेबाट गल्ती हुन्छ. गल्ती भनेको नै कि खाएरै नसा लागेरै नै गल्ती हुने हो, कि भुलेर गल्ती हुने हो, अन्जानमा गल्ती हुने हो, जानी जानी कसैले गल्ती गर्दैन. तर गल्ती उहाँले चाहिँ जानी जानी गरे, जुन मिडियाकर्मी दाई साथी हुनुहुन्छ उहाँले चाहिँ जानी जानी गल्ती गर्नुभएको हो, यो चाहिँ म ग्यारेन्टी ठोकेर दिन्छु. अब एकचोटि बुझाउनु त कुरा उहाँसँग अब प्रत्यक्ष. नमस्कार आदरणीय दर्शकबिन, यतिखेर चाहिँ राजु लामा, उहाँका विनयजङ बसेसँग सहकार्य गर्नुभएका राजु लामाले चाहिँ यस्तो अवस्थामा
विनयजङ बस्नेतलाई कस्तो एउटा फिल भइरहेको छ अहिले उहाँको नेगेटिभिटीहरू चाहिँ एकदमै अहिले भाइरल भइरहेको छ र उहाँलाई प्रति प्रहार गरिरहेको अवस्थामा कस्तो फिल गर्दैछ भनेर चाहिँ बुझ्नको लागि कल गर्दिनुहुन्छ त्यसलाई चाहिँ गर्नु होला लाउड गरिदिनु होला स्पिकरमा स्पिकर हो ठीक हुन्छ नम्बर उठेन उहाँलाई पनि अप्ठ्यारो लाग्यो होला नि सबैले यही कुरा सोध्छ मलाई यही कुरा तपाईँले अहिले कल गर्नुको अर्थ तपाईँको र होइन हामी तपाईँको साथमा छौँ भन्न खोज्नु भएको तपाईँले हजुर त्यही हो त्यही हो हाम्रो भनाइ चाहिँ त्यही हो त्यही हो जति जे भए पनि जे होस् विनय दाइ हामी उहाँको साथ लट बढेर अब म चाहिँ के भन्छु नि भिडियो फोन उठेन होइन उहाँ अहिले अब अलिकता अस्वस्थ नै हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई अब त्यो हाम्रो आफ्नो ऊ होला होइन हामी उहाँको पर्सनल उसमा चाहिँ जाँदैनौँ तर जहाँसम्म लाग्छ मलाई हामीले कसैको पर्सनल लाइफमा इन्टरफेयर गर्नु पनि मिल्दैन उहाँले हिजो विवाह गर्ने जुन कुरा राख्नुभयो त्यो एकदमै सराहन एकदमै राम्रो काम हो त्यो गर्नुपर्छ उहाँ एक्लो बाँच्नु भएको छ एक्लो हुनुहुन्छ तर एक्लो भए पनि साथ त हामी छौँ तर एउटा कुरो के आयो भने यसो राति अलिकति आफूलाई ज्वरो आयो भने पनि तातो पानी तताएर दिने व्यक्ति छैन उहाँले धेरै व्यक्तिहरूलाई धेरै माथि पुऱ्याउनु भयो तर आज उहाँ अझै पनि एक्लै हुनुहुन्छ हो दिउँसो हामीसँग हुनुहुन्छ बेलुका त यसो तातो पानी तताएर दिने व्यक्ति पनि त चाहियो चाहिएन र उहाँ एक्लो उहाँ न अहिले बुवा हुनुहुन्छ न आमा हुनुहुन्छ न साथमा श्रीमती छ न छोरा छ न छोरी छ कोही छैन सारा बिन भनेको यही व्यवहारिसीहरू यी सडकका व्यक्तिहरू सडकबाटै आउनु भएको व्यक्ति उहाँ उहाँ सडकबाट आफ्नो जग्गालाई धितो राखेर आफ्नो ब्याङ्कमा जग्गा लिलाम हुनु लागेको छ दाइको त्यो जग्गा धितो राखेर उहाँले यत्रो चाहिँ अभियान चलाउनु भयो यत्रो व्यवहारिसीहरूलाई यसरी चाहिँ माया गर्नुभयो यत्रो व्यवहारिसी धेरै ठाउँमा उहाँहरूले शाखा खोल्नु भएको छ तर म के भन्छु भने मान्छेले गल्ती गर्नु सक्छ कुनै बेलामा उहाँको कुन दुई चार कुरा उसको चिप्लियो होला त्यो कुरो चिप्लियो भन्दैमा मान्छेलाई त्यहीँ ठेल्ने त्यहीँ पेल्ने काम कसैले पनि नगरौँ कि उहाँलाई कसरी हुन्छ उठाउने काम सबैजना भएर गरौँ म यही भन्न चाहन्छु हिजोको भिडियोमा चाहिँ हामी एकदमै आपत्ति छौँ यो हाल्नु नहुने भिडियो हाल्नुभयो उहाँहरूले होइन तर कसको अनुमतिमा हाल्नुभयो उहाँलाई नै उहाँलाई सोधेर हाल्नु भएको छ भने हामीले बोल्नु केही छैन तर उहाँलाई पनि सोध्नुभन्दा पहिलोचोटि उहाँको अरू व्यक्तिलाई पनि सोध्नु पर्थ्यो मिडियालाई चाहिने भने टिआरपी हो अब त्यो टिआरपीको हिसाबले हाल्नुभएको भए अब मेरो च्यानल हो मेरो च्यानलमा चाहिँ अलिकति हाइलाइटमा आउँछ भन्ने हिसाबले हाल्नुभएको भए त्यो सरासर गल्ती नै हो टिआरपी त्यसरी मात्र पनि पाइन्छ त्यसरी बढ्दैन टिआरपी होइन त्यसरी बढ्दैन अनि अर्कोतिर भनेको हाम्रो विनय दाई पनि अब कस्तो नि सारा दुनियाँ सारा विहीन मान्छेलाई चाहिँ अँगालेर ए भाइ म छु दाई म छु आमा म छु बाउ म छु भनेर सबलाई माया बाँडेर सबलाई साथ दिएर हिँड्छ तर लास्टमा उसलाई पनि त एउटा साथ चाहियो नि अनि के पनि भयो अर्को कुरा जस्तै सपना उहाँले भन्ने सपना छोरीलाई त्यो हदसम्म पुऱ्यायो त्यो सगरमाथाको चुचुरोमा पुऱ्याउनु भयो अहिले चाहिँ उहाँ एकदमै सेलिब्रिटी जस्तो भएर चाहिँ हिँडिराख्नु भएको छ होइन अब भनेपछि उहाँलाई पनि अहिले चाहिँ सपनाजीले पनि विनयजीलाई छोडेको हो भन्ने एउटा चाहिँ आम बुझाइ छ त्यो विषयमा चाहिँ म के भन्छु भने होइन उहाँ आफ्नो व्यस्तता होला होइन मेरो पनि छोरी नै मैले पनि छोरी नै भनिरहेको छु उहाँलाई बारम्बार मैले पहिला पनि हामीले जुन खाना बाँडिरहेको थियौँ होइन जुन काम गरिरहेको थियौँ उहाँसँग हामीले मैले छोरी नै बनाएको छु मैले पनि तर जहाँसम्म लाग्छ यो अवस्थामा बुवा हो खसिसक्नु भएपछि एकचोटि उहाँले पनि बुवा के भयो तपाईँलाई खसिसक्यौँ तल अलिकति अलिकति डाउन छ अहिले किन डाउन छ भनेदेखि उहाँ किन यस्तो भयो त मेरो कारणले हो कि अरूको कारणले हो कि भनेर उहाँले पनि एकचोटि गएर ड्याडी म छु है तपाईँलाई के भयो तपाईँले कसले के गर्यो भनेर एकचोटि उहाँले पनि आएर होइन एकचोटि सोध्ने हो कि एकचोटि जस्तो भए पनि सगरमाथा चढाउनु त उहाँ हो नि होइन पछाडिबाट चाहिँ ठेलठाल गरेर चाहिँ एउटा चाहिँ सिकाउने त उहाँ हो नि होइन जो गुरु हो नि त उहाँ त होला उहाँहरूको बिचमा के छ
त्यो कुरो हामीलाई थाहा छैन, त्यो बिचमा हामी बोल्नु पनि चाहँदैनौँ र बोल्दा पनि बोल्दैनौँ। उहाँहरू हामीले देख्दा बाउ छोरी नै होइन, हाम्रो अगाडि राम्रै हुनुहुन्छ, राम्रै काम गरेर हिँड्नु भएको व्यक्ति हो। तर मलाई जहाँसम्म लाग्छ खुसी लाग्थ्यो, हामीलाई अझ खुसी देख अझ सँगै भयो, अझ खुसी हामी हुन्छौँ। र जहाँसम्म लाग्छ मलाई छोरीको प्रसङ्गमा चाहिँ के भन्छु भने, उहाँले जहाँ हुनुहुन्छ तपाईँ एउटा सेलिब्रिटी जस्तो भएर अहिले हिँड्नु भएको छ, हिँड्नु भएको छ होइन, अब राष्ट्रपतिको चाहिँ एउटा उसमा पनि सामेल हुनुभएको छ, धेरै ठाउँमा जानुभएको छ तपाईँ। एकचोटि मलाई यो कुरा छोडेर एकचोटि तपाईँ बुवालाई चाहिँ एकचोटि गएर एकचोटि अँगाल्ने हो कि, बुवा के भयो तपाईँलाई, के हो के भएको तपाईँलाई भनेर एकचोटि उहाँलाई सोधखोज गर्ने हो कि भन्ने कुरो चाहिँ म एकदमै एकदमै म छोरीलाई भन्न चाहन्छु। किनभने तिन बढ्ती दिन हाम्रो दाई खस्किँदै जानुभयो कि, के को पीडाले खसिनु भयो त, न उहाँकै पीडाले हो कि, न अरू पीडाले हो कि, न कसैले चाहिँ त्यहाँ चाहिँ एकदमै नराम्रो रोल खेलिरहेछ कि, उहाँलाई त्यो कुलतमा लाने को हो त, उहाँलाई आज डिप्रेसनमा पुर्याउने को हो त, आज डिप्रेसनमा जाँदै हुन्छ दाई। म दाईलाई कतिचोटि भनेको छु दाई म छु भन्दा पनि होइन दाई मलाई केही भएको छैन, उहाँको अनुहार हेर्नु होला तपाईँले कस्तो भएको छ, कुन हालत भएको छ, यो हालतको जिम्मेवारी को त, यो बुझ्नुपर्छ कि पर्दैन उहाँहरूले। म त्यही भन्छु छोरीलाई पनि यही भन्छु, तपाईँ जहाँ जानुहुन्छ त्यो नाम तपाईँले बरु विनय दाईको नाम पनि एकचोटि पनि लिनु भएको छैन होइन, नाम लिनुपर्छ, तपाईँको बुवा हो, तपाईँको एउटा आदरणीय तपाईँलाई कर्म दिने बाउ हो, होला जन्म दिने बाउमा अर्को छ तपाईँसँग, तर कर्म दिने त उहाँ हो नि, तपाईँलाई आज यहाँसम्म ल्याउने उहाँले यत्रो शिखर चढाउने त उहाँ हो नि, तर उहाँलाई पनि एकचोटि गएर सोधबुझ गरेर के हो बुवा के भयो तपाईँलाई भनेर एकचोटि तपाईँले सोध्ने हो कि भन्ने एकदमै मलाई लागिरहेको छ होइन। उहाँहरूको बाउ छोरीको फेरि मिलन होस् भन्ने हामी चाहन्छौँ होइन भाइ, हामी यही नै चाहन्छौँ। म छोरीलाई केही भन्दिनँ, म छोरीलाई केही पनि भनिएको छुइनँ, मबाट गुनासो होइन, उहाँ शिखरमा चढ्नुभयो हामी सबैलाई गर्व छ होइन, एउटा नेपालको एउटा चाहिँ लास व्यवस्थापनको चाहिँ धेरै नाम चर्चामा गएको छ, बरु नेपालले हेरेको छैन विश्वले त हेऱ्यो नि, तर हेऱ्यो कसले, कसरी हेऱ्यो त, कसले गर्दा हेऱ्यो त, त्यो कुरा उहाँले राखिदिनुपर्छ। र म जहाँसम्म लाग्छ आज विनय दाई धेरै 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 तल खसिसक्नु भयो, यो बेलामा पनि यस्तो भिडियोहरू आउँदाखेरि के हुन्छ त हालत, हामी अन्ततिर पनि छौँ। हस् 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 म फेरि एकचोटि गर्छु, उहाँ एकदमै अब बिचारा झन् यस्तो भिडियो हेऱ्यो होइन, एकदम गाह्रो छ, फेरि गर तपाईँलाई सुनिरहेको छु मैले होइन, फेरि नम्बर हेर्नु होला है, फेरि 98 फेरि मैले अन्त गलत गरेँ होला जस्तो लाग्छ, होइन ठिक छ त्यो साउन्डबाट थाहा हुन्छ के छ, म फेरि अन्त गलत अन्ततिर फोन गरेर विनय दाईलाई फोन गरेको जस्तो अभिनय गरेँ होला त्यो त्यसले भनेर कसैले भिडियो हेर्नु भएको छ भने म नम्बर दिन्छु तपाईँलाई होइन, अहिले म नम्बर दिन्छु कि विनयजङ बस्ने यसरी लेखेको छु मैले, ठिक छ ठिक छ हेर्नु होला। उहाँको फोन थिएन, अब एकचोटि हामी फेरि बेलुका जान्छौँ, ए हामी जान्छौँ बेलुका, हुन्छ अन्तमा के भन्नुहुन्छ राजु लामाजी? अन्तिममा त यही नै भन्न चाहन्छु, अब दाई होइन, अब तपाईँ तपाईँ बाघ हो, तपाईँ बाघ हो, बाघ शेर हो तपाईँ, एउटा उखान छ नि बाघको र बाघको छालामा स्यालको रजाई, यो हुनुसक्छ यो नहोस् भन्नु म चाहन्छु, किनभने तपाईँ बाघ हो, तपाईँ जसरी पनि पहिला बाघ हुनुहुन्थ्यो सेयर हुनुहुन्थ्यो त्यसरी उठ्नु पऱ्यो होइन, तपाईँले गर्दा हामीलाई समान असर पर्न सक्छ, तर मैले भन्नु खोजेको तपाईँले जुन कार्यकलाप गर्नुभएको छ त्यो कुराले गरे होइन, तपाईँ जसरी खस्किनु भएको छ त्यसरी खस्किनु भएन दाई, के भयो तपाईँलाई, हामीलाई त्यो कुराहरू सेयर गर्नुहोस्, हामीले के गर्नुपर्छ, हामी तपाईँको लागि धेरै यत्रो 3 करोड नेपाली जनता छ, तपाईँले गरेको कामलाई धेरैले साह्रै नै धेरैले सलाम गरेछ दाई,
तपाईँ फेरि उठ्नु पऱ्यो, विनय जङ बस्नेत कहाँ हरायो भन्ने कुराहरू आइरहेछ। तपाईँको एउटा सानो भिडियोले गर्दा धेरै मान्छे दुखित भएको छ दाइ, अनि त्यो भिडियो तपाईँले अनुमति दिएर हालेको हो कि नहालेको हो कि, त्यो भिडियो हाल्नु नहुने थियो, त्यो भिडियो हालियो, त्यसमा चाहिँ हामी एकदमै आपत्ति छौँ, हाल्नु नहुने भिडियो। त्यसै त तपाईँ त्यतिकै त मान्छेले के भनिरहेछन् भने यस्ता भिडियोहरू त झन् के होला त होइन, जुन माया संस्कार तपाईँले जुन व्यक्तिलाई दिनुभएको थियो त्यो व्यक्तिले के भन्छ। त्यो कारणले दाइ ठिक छ, विवाह गर्ने कुरो हो, विवाह गर्नुपर्छ दाइ, विवाहमा एकदमै हामी पनि आउँछौँ, तपाईँको राम्रो होस्, जय जय होस्, तपाईँलाई पनि चाहिँ अब बुढेसकालमा अब एउटा तातो पानी तताएर दिने साथी चाहिन्छ दाइ, यो हामी बुझ्छौँ होइन। त्यो कारणले म त यति नै भन्छु दाइ, फेरि पनि उठ्नु पऱ्यो होइन, हामी सबैजना तपाईँको साथमा छौँ, हाम्रो होल टिम तपाईँको साथमा छ, केही पर्छ भने हामीलाई भन्नु होला दाइ, म्यासेज मात्रै गर्नुहोस् हामी आइपुग्छौँ। तर अब विनय दाइ तपाईँकै देखाएको बाटोमा हामी हिँडेको छौँ, हामीले गरिरहेछौँ दाइ, हामी अन्यथा गल्ती गर्दैनौँ, र दाइले गल्ती गर्नुहुन्छ भने पनि त्यो गल्तीलाई सुधार्नुपर्छ दाइ, हामी त्यही भन्न चाहन्छौँ तपाईँलाई। हस्, यहाँ दुबईलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुरलाई धन्यवाद। हस्।